नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा एउटा बच्चा जन्मेर बढेर विवाह गर्न योग्य हुनुभन्दा बढी समय त सडक बनाउन लाग्छ। बाबुको पालामा सुरु भएको सडक छोरा नातिको पालामा पनि पुरा हुँदैन। यो कुनै कथा वा कहानी होइन, नेपालमा विकासका नाममा भइरहेको ढिला सुस्तीको प्रसङ्ग हो। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ बुर्तिवाङ सडक खण्डको निर्माण सुरु भएको 2 दशक बित्यो, अझै काम पुरा भएको छैन। 2 दशक अर्थात् 20 वर्षमा त एउटा व्यक्ति जन्मेर हुर्केर उसले आफ्नै सन्तान जन्माउन भ्याइसक्छ। यति लामो समयमा राजमार्गको एउटा खण्ड पनि पुरा हुँदैन भने यो भन्दा दुर्भाग्य अरु के हुन सक्ला। ढिला सुस्तीको यो चरम नमुनाको प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। नेपालका जुन जुन शहरमा मानव बस्ती बाक्लो हुँदै गएको छ त्यहाँका खोला नालामा पानी होइन, फोहोर ढल बग्छन्। काठमाडौँका बागमती नदी, धोबी खोला, मनोहरा आदि ढल बग्न थालेको 30 वर्ष जति भइसक्यो। 30 वर्षदेखि बागमती सफा गर्नुपर्छ भनिँदै आएको छ। बागमतीमा पानी बगेको पछिल्लो पुस्ताले देख्नै पाएको छैन भन्दा पनि हुन्छ। सबैलाई थाहा छ समस्या कहाँ छ भनेर, तर समस्या समाधान गर्नुपर्छ भनेर बोल्ने सबै छन्, ठोस रूपमा गर्ने कोही छैनन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सेना, प्रहरी, मेयर सबै यही छन्, तर फोहोर बागमतीले दर्शाएको असभ्यता प्रति यहाँ लाज कसैलाई लाग्दैन। स्थिति काठमाडौँको मात्रै होइन, अब यो समस्या वीरगञ्जमा पनि देखिन थालेको छ। सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउनु पर्ने माग उठ्न थालेको छ। आजको कार्यक्रममा यो विषय पनि हाम्रो प्राथमिकतामा परेको छ। नेपाल भारत बीच धेरै ठाउँमा विवाद छन् सीमाका विषयलाई लिएर। यस्ता विवादले दुई देशको सम्बन्धमा चिसो पानी खन्याउने गर्छ। सीमा विवाद चर्किरहने घाउ जस्तो पनि हो। जहाँ जहाँ सीमा विवाद छ त्यहाँको विवाद कहिल्यै हल हुन्छ भनेर भन्न सकिँदैन, जुन अनिश्चित छ। जहाँ जहाँ विवाद छैन त्यहाँ पनि सीमा विवाद सिर्जना गर्ने प्रयास विशेष गरी भारतीय पक्षबाट हुने गरेको देखिन्छ। भारतले चाहँदा नेपालसँग आजको भोलि सीमा विवाद अन्त्य गर्न स्तम्भहरू ठिक दुरुस्त राख्न सक्छ, तर नेपालमा जे गरे पनि चल्ने भन्ने भारतीय मनोविज्ञानका कारण नेपालसँग सीमा जोडेका धेरै स्थानका सीमा स्तम्भ नै गायब छन्। झापामा मात्रै पनि 221 मध्ये अहिले 148 वटा मात्रै स्तम्भ बाँकी छन्। बाँकी स्तम्भ कहाँ छ गए त कहाँ छन्? आजको हाम्रो कार्यक्रममा यो विषय पनि प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो जे छ कार्यक्रममा यहाँले राख्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा लागौँ पहिलो रिपोर्टतर्फ। सरकारले राष्ट्रिय गौरवको योजनाको रूपमा राखेको पुष्पलाल मध्य पहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्डको काम वर्षौं बित्दा समेत पुरा हुन सकेको छैन। ठेकेदार कम्पनीलाई पटक पटक म्याद थप गरे पनि कामले गति लिन सकेको छैन। ठेकेदार कम्पनीको मनोमानी र दादागिरीको कारण राष्ट्रिय गौरवको आयोजना पुरा हुन नसकेपछि आम नागरिक हिउँदमा धुलो र बर्खामा हिलोको शास्ति खेप्न बाध्य छन्। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेले पठाएको यो रिपोर्ट हेरौँ। नेपालको राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ बुर्तिवाङ सडक खण्डमा निर्माण थालेको 2 दशक पुरा हुँदा समेत कामले गति लिन सकेको छैन।
ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण राष्ट्रिय गौरवको लोकमार्गको निर्माण कहिले सम्पन्न हुन्छ भन्ने टुङ्गो लागेको छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको लोकमार्गको बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको 25 किलोमिटर सडक अहिले कचुवाको गतिमा अगाडि बढेको छ, जसका कारण जिल्लाका 5वटा पालिकामा जनताको आवागमन कष्टकर बनिरहेको छ। तर राजनैतिक प्रशयका कारण यस्तो ठेकेदार कम्पनी र त्यसका सञ्चालकलाई कसैले पनि कारबाही गर्ने हिम्मत नगरेको स्थानीय अधिकार कर्मीहरू बताउँछन्। नेपाली कांग्रेसको तपाईको राजनीतिक वृत्तमा ठुलो खालको प्रभाव पार्न सक्ने ठेकेदार। अब राज्यले यी ठेकेदारहरूलाई उत्तरदायित्व बनाउन सक्छ। बागलुङको सिडिओले तपाईले हामीले चाहिँ समयसीमा भित्र चाहिँ बना भन्दाखेरि उहाँहरूले चाहिँ नबनाउँदाखेरि उहाँलाई सोधी खोजी गर्ने कोही पनि निकाल 10 वर्षसम्म तपाईँको म्याच खपेको छ। चैत महिना भन्नुभएको छ, वैशाख भन्नुभएको छ, 1 वर्ष भन्नुभएको छ, 2 वर्ष भन्नुभएको छ, अहिलेसम्म बनाउन सक्नुभएको छैन। सडक व्यवस्थित नहुँदा यस खण्डमा दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। धुलोको कारण बिरामी हुने समस्या बढेको स्थानीयवासी र सवारी चालकहरू पीडा पोख्छन्। 57 सालबाट यो बाटोमा चलाउन लाग्दा आज 20 वर्ष भयो। यो बाटो खै होला भन्दै जिन्दगी बितिसक्यो। बाटो हुने कहिले पनि होइन। बाटो कस्तो छ, अब बाटो चाहिँ बनाउनु पर्यो। यो बाटो यता गाडी त नचलाउनु सानसानो गाडीहरू धेरै समस्या छ, के गर्ने अब। यो बाटोले गर्दा हामीले बर्खामा धुलो हिलो अनि हिउँदमा धुलो एकदम खस्नु गइरहेको छ। हामीले यो सरकारको एकदम ध्यान दियोस् भन्न चाहन्छु। यो सरकारले गर्दा हामीलाई भन्दा नि सर्वसाधारण जनतालाई एकदम अहिले शास्ति दिनु परेको छ। 2 घण्टा पुग्ने बाटो 3 घण्टा लाग्छ हेर्नुहोस्। अहिले माथि सरकारको ध्यान छैन होइन। अब 15-16 वर्ष भइसक्यो यो बाटो खुलेको। यसमा चाहिँ पिच गर्न चाहिँ सरकारले चाहिँ ध्यान दिनु पर्यो। ठेकेदार कम्पनीका सञ्चालक नै राजनीतिक दलको नेता भएका कारणले पनि समस्या भएको स्वयं जनप्रतिनिधिहरू नै बताउँछन्। निर्माण व्यवसायलाई बोलाएर त्यहाँको इन्जिनियरसहित राखेर एउटा छलफल गरेर उहाँले एउटा कमिटमेन्ट गर्नुभएको छ चैत मसान्तसम्म कालोपत्र सक्ने भनेर। तर फिल्डमा आएर हेर्दाखेरि वास्तवमा त्यो कमिटमेन्ट काम भएको देखिँदैन। त्यसकारण हामी सबै सेक्टरले यसमा अलिक बढी दबाब सिर्जना गर्नुपर्ने नि आवश्यकता देखिन्छ। फेरि पनि हामी एकचोटि फेरि सडक विभागको मध्य पहाडी लोकमार्गको जुन कार्यालय छ त्यससँग हामीले फेरि एप्रोच गर्नेछौँ र यो कामकोलाई गति दिनका लागि अनुरोध गर्छौँ। तर दुर्भाग्य के भइदियो भने जो ठेकेदार हुन्, ठेकेदार नै पार्टीका सभापतिहरू भएको कारणले चाहिँ अलिकति राज्यलाई नटेरेको कि भन्ने अनुभूति चाहिँ भएको छ। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भरत सिद्धिसाई जेभी र बाँकी घोडाबाँधेसम्मको 12 किलोमिटर एमपिक CFECC जेभीले कालोपत्रेको ठेक्का पाएको छ। सम्झौता अनुसार 3 वर्षमा काम सकिनुपर्ने हो, तर 5 वर्षसम्म कामले गति लिन सकेको छैन। अहिलेसम्म 50% मात्रै काम पूरा भएको छ। निर्माण कम्पनी विभिन्न बहाना बनाएर पन्छने गरेका छन्। लोकमार्ग आयोजनाका ठेकेदारलाई पटक पटक सम्पर्क गरी जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलका प्रमुख र सांसदले समेत ध्यान आकर्षण गराए पनि समस्या यथावत रहेको छ। जिल्ला प्रशासन कार्यालय बागलुङले आगामी 2079 जेष्ठ भित्र काम पूरा नगरे ठेकेदारलाई कालो सूचीमा राख्ने भने लगत्तै ठेकेदार कम्पनीलाई यही चैत्र मसान्तसम्म सडक कालोपत्र गरी हस्तान्तरण गर्ने लिखित प्रतिबद्धता जनाइएको छ। कुल 1786 किलोमिटर रहेको लोकमार्ग बागलुङ जिल्लामा मात्रै 135 किलोमिटर पर्दछ। घोडाबाँधदेखि पश्चिमको 112 किलोमिटर सडक भने कालोपत्रे भइसकेको छ। जिल्ला सदरमुकाम बागलुङ बजारदेखि घोडाबाँधसम्मको 25 किलोमिटर ठेकेदार कम्पनीको लापरवाहीका कारण कालोपत्र हुन सकेको छैन। निर्माणको जिम्मा लिएर वर्षौंसम्म विकासका आयोजना अलपत्र पार्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउन राज्य निरीह भन्दा नागरिकहरूले शास्ति खेप्न बाध्य छन्। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्ड लामो समयदेखि अलपत्र अवस्थामा रहेको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। बागलुङको दुर्गम मानिएको निसी खोला, ढोरपाटन, बडी गाडल लगायतका क्षेत्रमा कालोपत्रे भएर सुगम बनिसकेको सन्दर्भमा सुगम मानिएको जिल्लाकै सदरमुकाम बागलुङ बजार नै दुर्गम भए जस्तो देखिएको छ। निसी खोलाबाट सरर कालोपत्र सडकमा गुड्दै आएका यात्रुहरू घोडा बाँधे आएपछि हिउँदमा धुलो र बर्सातमा हिलोमा फस्दै सदरमुकाम आउनुपर्ने बाध्यता अहिले पनि कायमै छ। यो रिपोर्ट यहाँहरू बीच हामीले राख्यौँ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय राम शर्मा हुनुहुन्छ। उहाँ स्थानीय अगुवा पनि हुनुहुन्छ। उहाँसँग हामी यसै विषयमा कुराकानी गर्छौँ। रामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हामीले अब मध्य पहाडी लोकमार्ग अन्तर्गतको यहाँहरूको जिल्लाको सडक खण्डको अवस्थाको बारेमा एउटा रिपोर्ट पनि राखिसकेका छौँ। यो लामो समयसम्म सडक बन्न नसक्नुको कारण यहाँलाई के हो जस्तो लाग्छ?
मुख्य स्थानीय सरकार र योसँग कन्सर्न गर्ने तपाईँको चाहिँ जिल्ला इन्जिनियर डिजीहरू हुन्छ नि उहाँको अकर्मक नेता जस्तो 12-15 वर्षमा म्याद थप्नको लागि प्रत्येक म्याद थप्न त रिजन चाहियो नि ठेकेदारले यो रिजनका आधारमा मलाई म्याद दिनुहोस् भनेर ठेकेदारले म्याद माग्ने हो र त्यो बिना रिजन उहाँहरूले चाहिँ म्याद थपेको गर्नुहुन्छ कालो सूचीमा राख्छु भन्नुहुन्छ कालो सूचीमा राख्नु न उहाँहरूले त्यो पनि भन्ने मात्रै कुरा हो कालो सूचीमा राखेको भए अहिलेभन्दा 5 वर्ष अगाडि नै कालो सूचीमा राखिसक्नु पर्थ्यो यदि ठेकेदारको पावरले चाहिँ उहाँहरूले काम नगर्ने हो भने भन्नु पर्यो हामीले ठेकेदारलाई यहाँ ल्याएर नङ्गाउँछौँ गाडीमा हिँडाउँछौँ अथवा के गर्नुपर्ने हो हामीले कस्तो कम्प्लेन गर्न लागिसकेका थियौँ ठेकेदारको अनुरोधले गर्दा हामीले त्यो रोकेका हौँ तर सरकारबाट निकायले जसले चाहिँ त्यो बाटो अनुगमन गर्नुपर्ने हो यहाँ चाहिँ त्यो कार्यालय छ त्यो कार्यालयले ठेकेदारसँग मिलो मतोमा अहिलेसम्म चाहिँ तपाईँको चाहिँ जेठ भने जेठ वैशाख भने वैशाख 1 वर्ष भने 1 वर्ष म्याद दिनुको पछाडिको कारण के त्यसै ठेकेदारलाई चाहिँ जहिले मन लाग्छ तहिले निश्चित समयभित्र चाहिँ सक्नु पर्ने चाहिँ ठेक्का अहिलेसम्म नसक्दाखेरि उहाँहरूले के को आधारमा हेरिराख्नु भएको छ अनि नागरिकहरू धुलोले गर्दा बिरामी हुनु भएको छैन हिलो त्यस्तै छ तपाईँको बागलुङ बजारसँग गाँसिएको ठाउँमा चाहिँ तपाईँको चाहिँ बाहिरबाट आउने मान्छेहरू दङ्ग पर्छन् उता त गाउँतिर जानु तपाईँको बाटो पिच छ बिउदेखि यतापट्टि बजार क्षेत्र मात्रै तपाईँको चाहिँ बजार पिच छैन हाम्रो बागलुङ बजार गोलकोट बजारबाट बागलुङको सामानहरू जान्थ्यो अहिले बुटुलबाट आउला त्यस कारण सरकारवाला निकायहरूले पनि त्यतापट्टि ध्यान दिएनन् ठेकेदारहरू अलिकति पावरफुल भए उहाँले यो देशमा चाहिँ हाम्रो ठेक्कापट्टा निर्माणका काम नगर्दा पनि हामीलाई केही हुँदैन हामीलाई म्याद थप्छ हामीले म्याद थपाउन सक्छौँ राजनीति आवरणमा होस् युवा त्यो ढङ्गले होस् जति पनि चाहिँ तपाईँको चाहिँ विकास योजनाका कामहरू छन् त्यो काम पन्छाउने समयमा अब यो उहाँहरूलाई कारबाही पनि गर्न नसक्ने म्याद थपिरहनु पर्ने अनि जनदबाव पनि बढाउन नसक्ने कारण चाहिँ के हो उहाँ त्यस्तो खास के कारणले हो उहाँहरूलाई जनदबाव चाहिँ नागरिकहरूले ठेकेदारहरू चिनेका छन् हामीले चिनेअनुसार ठेकेदार चाहिँ अब उच्च पदका छन् अब तपाईँको चाहिँ एउटा ठेकेदार चाहिँ तपाईँको चाहिँ एउटा राजनीतिक पार्टीका पार्टी सभापति छन् एउटा चाहिँ ठेकेदार चाहिँ पूर्व मन्त्रीका चाहिँ दाइ हुनुहुन्छ उहाँहरू राजनीति हेर्दाखेरि राजनीतिक पार्टी हामीले नबनाउँ उहाँ वाटेबल जेसुकै होस् हामीले बुझेको उहाँलाई ठेकेदारको रूपमा बुझिरहेको छौँ उहाँले बागलुङको यो मध्यपारी लोकमार्गको ठेक्का चाहिँ तपाईँको अहिलेभन्दा 5 वर्ष अगाडि चाहिँ सिधै सक्नुपर्ने ठेक्का लिनुभएको उहाँ यो बाटो ढङ्गमा कुनै पनि नागरिकले उन्मुक्ति दिन चाहँदैन तर उहाँसँग यहाँको नागरिकको प्रत्यक्ष सम्वादै हुन सक्दैन तर सरकारवाला निकायहरू जो चिन्छन् राज्यका समितिहरू तिनीहरूले चाहिँ उहाँहरूलाई के व्यवस्था गरिदिन्छन् अब होला मोला हिजा होला ठेक्कापट्टामा उहाँहरूको चाहिँ आन्तरिक सम्बन्ध होला अथवा चाहिँ तपाईँको चाहिँ केही होला लाभका कुराहरू होला ती हिसाबले चाहिँ उहाँहरूले चाहिँ ठेकेदारहरूलाई के गरिदिनुहुन्छ भन्दाखेरि उन्मुक्ति दिइराख्नु भएको थियो एउटा कुरा र अर्को कुरा चाहिँ तपाईँको चाहिँ ठेकेदारले पनि काम गरे अनुरूपको समयमा चाहिँ बिलको पैसा नपाउने झन्झट चाहिँ ठेकेदारहरूले पनि बेहोरिरहेको छ कति चाहिँ ठेकेदारहरूले काम नगर्न चाहिँ डिईहरूले चाहिँ उनीहरूको प्रगति प्रोग्रेसको आधारमा चाहिँ बिलिङहरू पेड नगरेको कारणले पनि यो भएको हो कि यो चिज चाहिँ आम नागरिकसँग पुग्न सकिरहेको छैन के कारणले चाहिँ यो बाटो बनेको छैन भन्ने कुरा यसमा चाहिँ तपाईँको ल्याक्छ हस् रामजी यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद त्यसै गरी हामीसँग बागलुङबाटै सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने डाक्टर सूर्य पाठक पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्छौँ डाक्टर पाठक यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ धन्यवाद नमस्कार विशेष गरी हामीले यो बागलुङको सडकको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गरिसकेका छौँ र अब यो रिपोर्टको सन्दर्भमा यहाँलाई त्यो विषयमा धेरै कुरा जानकारी पनि छ यहाँहरू अब यहाँ आफै संसद हुनुहुन्छ त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ तर 1 जना 2 जना ठेकेदारलाई तल लगाएर समयमा काम गर्न लगाउन चाहिँ यहाँहरूलाई किन यस्तो गाह्रो भएको सर्वप्रथम तपाईँले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसलाई धन्यवाद छ किनभने हामी दर्जनौँ पटक यसको बारेमा हामीले बहस गरेका छौँ संसदमा आवाजहरू उठाएका छौँ मन्त्रीमा डेलिगेसन गएका छौँ सडक विभागमा डेलिगेसन गएका छौँ तर सुनवाई प्रारम्भ भएको छैन ठेकेदारले बारम्बार कागज गर्ने यति समयभित्र सम्पन्न गर्छु भन्ने एकपछि अर्को कागज गर्दै जाने र सडक विभागले त्यही कागजको आधारमा उसको म्याद थप्दै जाने त्यो अलिअलि सेटिङमा यिनीहरू कतै काम भइरहेको छैन भन्ने आशंका चाहिँ गम्भीर छ र पछिल्लो पटक मेरै उपस्थितिमा मध्यपारीको सोलार मध्यपारी कार्यालय बानेश्वरमा छ त्यहाँ उपस्थित भएर हामीले उहाँले एउटा एग्रिमेन्ट गर्नुभयो कि हामी यो डेडलाइनमा हामी काम सक्छौँ भन्नुभयो तर पनि अहिलेसम्म त्यस अनुरूप कामहरू अगाडि बढेको छैन मैले सुन्दैछु त्यहाँ अब एउटा पार्टीको सभापति नै
त्यो ठेक्का चाहिँ होल्ड गर्नुहुन्छ भन्ने सुनिएको छ। एउटा दुर्भाग्यपूर्ण अवस्था छ। दर्जनौँ पटक भन्दाखेरि पनि वास्तवमा मध्य पहाडीमा जुन रफ्तारमा काम हुनुपर्ने हो 2075 साल 76 सालमा त सकिनुपर्ने सडक हो 78-79 भइसक्यो। अहिलेसम्म ठेकदारले नै राज्य चलाएको कि भन्ने खालको एउटा पीडादायी अनुभूति चाहिँ मैले गरेको छु। अब तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ, विशेष गरी संसद भन्ने बित्तिकै जिल्लाको लागि पावरफुल व्यक्ति भनेर चिनिनुहुन्छ, तर पनि तपाईँ आफै उहाँहरूको अगाडि निरीह जस्तो पो देखिनु भयो त? निरीह चाहिँ होइन, मैले दर्जनौँ पटकको बारेमा कुरा गरेँ, संसदमा आवाज उठाएँ, तर तपाईँले देख्नुहुन्छ, तपाईँलाई पनि अनुभूति छ, यो लुकाउनु पर्ने कुरै छैन। हाम्रो देशमा सरकारभन्दा पनि ठेकदार बलिया भएको चाहिँ देखिन्छ। किन धेरै प्रोजेक्टहरूमा ठेकदारहरूले होल्ड गर्ने, काम नगरिदिने, सरकारका मन्त्रीहरूलाई प्रभावित गर्ने, सडक अथवा पुलहरूका हाकिमहरूसँग मिलोमतो गर्ने र सबै ठाउँमा सेटिङ मिलाएर त्यस पछाडिबाट जनतालाई दुःख दिने कामहरू भएको छ। दुर्भाग्यपूर्ण अवस्था अथवा दुर्भाग्यवश तपाईँहरूसँग स्वीकार केही गाह्रो छैन कि हामीले यो अवस्थामा चेन्ज ल्याउन सकेनौँ। त्यसका लागि हामीले अघिल्लो पटक हाम्रै पार्टीको सरकार भएको बेलामा केपी रामपाल थापा बादलले समय अवधिमा काम नगरे ठेकदारहरूलाई समाप्ति भन्ने खालको एउटा नियम बनाउन खोज्नुभयो। संसदमा हङ्गामा भयो। स्वयं संसदमा ठेकदारहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ, पुगुचनमा नाम लिन परेन। संसदमै भएका ठेकदारहरूले पनि त्यो कानुन अवरोध बनाउने कुरामा अवरोध सिर्जना गर्ने एउटा दुःखदायी र दुर्भाग्यपूर्ण अवस्था छ। फेरि पनि म जनतासँग क्षमा माग्दै के भन्छु भने निरन्तर हामीले फलोअप गरेका छौँ, तर ठेकदारहरूले अहिलेसम्म काम गरेका छैनौँ। अन्तिममा वैशाखसम्म हामी काम सक्छौँ भनेर कागज गरे, तर त्यहाँ फिल्डमा गएर हेऱ्यो भनेदेखि कामको प्रगति चाहिँ देखिँदैन। जस्तो आगामी 2079 जेठभित्रमा काम पुरा गर्ने भनेर भनेको रहेछ, त्यो अहिलेको कामको अवस्थालाई हेऱ्यो भने ठ्याक्कै काम सकिन्छ भन्ने चाहिँ छैन। त्यो सम्भव छैन। किन छैन भने बरु अहिले तल बागलुङको अछेदेखि बागलुङ बजारसम्म खण्डमा अब कालोपत्री मात्रै गर्ने खालको छ। ठेकदारले यदि मन लगाएर काम गर्यो भने त्यो चाहिँ काम बरु अगाडि बढ्न सक्ला। तर माथिल्लो खण्डको अछेदेखि बिउसम्ममा बिउबाट माथिबाट त अलिअलि काम भएपछि देखाइएको छ, तर बिच खण्डमा अझै धेरै काम गर्न बाँकी छ। त्यस कारणले जति रफ्तारमा गरे पनि जेठ मसालसम्म सकिने कुरा धेरै कठिन छ। त्यही पनि मैले सुनेअनुसार, त्यहाँ मैले रिपोर्ट लिएअनुसार जुन रफ्तारमा काम गर्नुपर्ने हो ठेकदारले त काम गरेका छैनन् र अझ यहाँ कता कता मन्त्रीहरूसँग सेटिङ मिलाएर त्यसको म्याद बढाउन हिँडेको चाहिँ खबर प्राप्त भएको छ। फेरि पनि यसको कुरामा तपाईँले जुन खबरदारी गर्नुभयो, खबरदारीप्रति म त्यहाँको जनप्रतिनिधिको हैसियतले त्यहाँको जनताको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निरन्तर रूपमा यसमा लागेका छौँ र थप लाग्नेछौँ। उहाँले जसरी कागजमा हस्ताक्षर गर्नुभयो त्यो अनुसार समयमा काम भएन भने उहाँलाई कालो सूचीमा राख्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? अब हामीसँग भने यसमा अलिकति तपाईँलाई भन्नुपर्दाखेरि 2 वर्ष पहिला त्यो मध्य पहाडीको बागलुङ घोडामारे खण्ड हेर्ने एउटा इन्जिनियर हुनुहुन्छ। त्यो त्यति बेला सडक विभाग ठेक्का तोड्नु भन्ने कुरामा लगभग सडक विभाग तयार थियो। हामीले कुरा गऱ्यौँ, त्यहाँको डिसीले पनि हुन्छ, तोड्न सकिन्छ भन्ने कुरा गर्नुभयो। तर के प्रावधान दिन्छ भने साइट जो इन्जिनियर हो त्यो इन्जिनियरले रिकमेन्डेसन नगरेसम्म ठेक्का तोडिँदो रहेछ। त्यति बेला त्यहाँको इन्जिनियर के प्रभाव परेर उसले ठेक्काको म्याद सक्यो। वास्तवमा हामीले 2 वर्ष पहिल्यै त्यो ठेकदारलाई कारवाही गर्ने खालको अन्तिम तयारी गरेको बेलामा त्यहाँको ठेकदारले रिकमेन्डेसन नगरेको कारणले अथवा त्यो ठेकदार र त्यो इन्जिनियरको बिचमा के साँठगाँठ भयो त्यो इन्जिनियरलाई बढी थाहा होला, तर त्यस हिसाबले चाहिँ म्याद तोड्न सकेन। फेरि बिचमा कोभिडको बाहना देखाउने, विभिन्न बाहना देखाउने, बाहनामाथि बाहना देखाउने, बाहनामाथि बाहना देखाउने गरेर हामीलाई हैरानी पारेको छ, सताएको छ। त्यहाँको जनताहरू आक्रोशित हुन्छ, म सबै भावना बुझ्छु, तर पनि हाम्रो राज्यको कमजोरीको फाइदा ठेकदारले उठाएका छन्। यो दुर्भाग्यपूर्ण अवस्था। हस् डाक्टर पाठक, यहाँलाई धेरै धेरै धन्यवाद। यो कुरा धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सङ्घीय सांसद बागलुङबाट प्रतिनिधित्व गर्नुहुने डाक्टर सूर्य पाठक। उहाँसँग हामीले विशेष गरी यो बागलुङको मध्य पहाडी लोकमार्ग अन्तर्गत यो बागलुङ बुर्तिवाङ सडक खण्ड निर्माण भएको 2 दशक पुरा हुँदा पनि यसले गति लिन सकेन। यसलाई पिच गरिसक्नुपर्ने जुन 3 वर्षको समयावधि थियो त्यसबाट थप भएर 5 वर्ष भइसक्दा पनि अझै नभएको सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यो विषयमा हामीले दीपक सापकोटा सञ्चालक, सिद्धि साई कन्स्ट्रक्सन कम्पनीका सञ्चालक हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। र लोकमार्गका कारण दुर्गम मानिएको बागलुङको पश्चिमी क्षेत्रका सबैजसो सडक कालोपत्रे भएर सुगम बनिसकेका छन्, तर जिल्लाको सदरमुकाम बागलुङ बजारदेखि घोडाबाँधे सडक खण्डको ठेक्का सम्झौता भएको 5 वर्षसम्म पनि कालोपत्रे हुन सकेको छैन। कालोपत्रे हुन नसक्दा हिउँदमा धुलाम्बे र बर्सातको समयमा हिलाम्बे यात्रा गर्नुपर्ने बाध्यता छ। आयोजनाको ट्र्याक खोलेको 20 वर्ष बितिसकेको छ। कालोपत्र नभएमा यहाँका जनप्रतिनिधि, स्थानीय प्रशासन, नेताहरूले चर्को आलोचना खेप्दै पनि आएका छन्। यति बेला हामीसँग सिद्धि साई कन्स्ट्रक्सन कम्पनीका सञ्चालक दीपक सापकोटा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। दीपकजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर, एकदम नमस्कार हजुर। विशेष गरी यो मध्य पहाडी लोकमार्ग अन्तर्गत यहाँको जुन क्षेत्राधिकारभित्र यहाँले जिम्मेवारी पाउनु भएको छ, काम सक्नुपर्ने, यो भागको काम कहिले सकिन्छ सर? जनता त सोधैछन्।
यो काम अब सर अब हामीलाई सडक विभागले अन्तिम चैत मथानसम्म समय सीमा दिएको छ। हजुर, त्यसमा सकाउने गरी हामी अहिलेको नयाँ म्यानेजमेन्ट टिम, अब सिद्धि साईको सञ्चालक चाहिँ होइन म, म्यानेजमेन्ट टेकओभर गरेर अहिले यो क्रोनिक भएको प्रोजेक्टलाई एउटा सेफ ल्यान्डिङ गर्ने भन्ने हिसाबले चाहिँ मोबिलाइज भएको छु म अहिले। अहिले अब यहाँ अलिकति अब सुधार चाहिँ गरेको छु र चैतभित्र सकाउने हिसाबले अहिलेसम्म कामै केही भएको छैन, कछुवाको गतिमा काम भएको छ भने चैतसम्ममा सक्नुहुन्छ भनेर कसरी विश्वास पो गर्ने? त्यो भन्दा अब मैले अब जुन आफ्नो एउटा प्लानिङ गरेर हजुरको चाहिँ गर्न सक्छु अब गर्छौँ हामी भनेर एउटा सबैजना सिडिओ साहबदेखि लिएर सबैजनासँग र अहिले सामान्यतया हिजोको तुलनामा अलिकति इम्प्रुभमेन्ट भएको छ। म एकदम बिल्कुल नयाँ हिसाबले म्यानेजमेन्ट टेकओभर गरेर तपाईँले इम्प्रुभ भयो भन्नुहुन्छ, तर जनता त्यहाँका स्थानीय अन्यले कहीँ इम्प्रुभ भएको महसुसै गर्न सक्दैनन्। त्योभन्दा पश्चिमी क्षेत्रका अन्य विकट भनिएका ठाउँहरूमा सडक गुडिसके गाडी गुड्छन्, सरर गाडी आउँछन्, सदरमुकाम आइपुग्ने बेलामा धुलामे र हिलामे हुनुपर्छ। हजुर, अब तोकिएको समयमा यहाँलाई तोकिएको समयमा अलिकति गाह्रो साह्रो सहनै पर्छ सबैले। हामी यसलाई चैतको गाह्रो साह्रो यहाँले सहनु भयो कि पहुँचको आधारमा यहाँले दबदबा बनाएर राख्नु भयो? त्यसको प्रपरली अब मसँगै जवाब खोज्नुभयो भने म अहिले भन्न नसकौँला, किनभने यो पहिला मैले म्यानेजमेन्ट गरेको अब मैले हेरेको साइड होइन। म मोबिलाइज भएको 2 महिना भयो। 2 महिनाको अन्तरालमा अब यसो गर्नु त, तपाईँको 2 महिनाकै अनुभव भन्नुभयो है त, 2 महिनामा यहाँको अनुभवले के भन्छ? तोकिएको समयमा काम सकिन्छ? अब त्योभन्दा हामीसँग अरू विकल्प छैन सर। त्योभन्दा विकल्प छैन, सक्नुहुन्छ, गुणस्तरीय काम नै हुन्छ त्यसो भए? एकदम त्यो काममा त अब सडक विभाग मोबिलाइज भने उहाँले मोनिटरिङ सुपरभिजन सबै विभागले गर्नुहुन्छ। जिम्मेवार अधिकारीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, डी साहबहरू, अब इन्जिनियर साहबहरू, उहाँको निर्देशनमा काम गर्ने नै हो। अब त्यसमा गुणस्तर ठिक छ। अब तपाईँ भर्खर 2 महिना मात्रै भयो जिम्मेवारी लिएको भनेर यहाँले भनिरहनु भएको छ। अब यहाँसँग धेरै कुरा सोध्ने कुरा पनि रहेन। त्यसो हुँदा यति बेला हामीसँग बागलुङका प्रमुख जिल्ला अधिकारी रमेश ढकाल पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ हामी। रमेश सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार। हजुर, हामीले यो विशेष गरी मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो बागलुङ सदरमुकाम खण्डको यो वर्षौँ बितिसक्दा पनि सडक बन्न नसकेको भन्ने एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। हुन त अब यहाँहरूले एउटा समय सीमा पनि दिनुभएको रहेछ। अब त्यो समय सीमासम्म पनि काम होला नहोला आशंका स्थानीयको छँदैछ। यो समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्न सकिँदैन सर? समयमा काम नै समयमै काम होस् भनेरै म बागलुङ आएको पनि धेरै भएको छैन र मभन्दा पहिलाको सिडिओ साहबले पनि सम्बन्धित निर्माण व्यवसायी आयोजनाको तर्फबाट सबै साथीहरूलाई राखेर स्थानीय प्रतिनिधिहरूलाई समेत राखेर छलफल भएको थियो र उहाँले हामी समयमै काम सक्छौँ भनेर पटक पटक त्यो प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र अहिले पछिल्लो समयमा एउटा अलिकति कामको स्पिड भएको हो कि भन्ने जस्तो देखिन्छ, किनभने म चाहिँ अस्ति त्यो मध्य पहाडीको 0 देखि 25 किलोमिटरसम्मको दूरीमा म आफै पनि पुगेका थिएँ। हामी सबै त्यहाँ पुगेका थियौँ र 25 किलोमिटरमा पुगेर निर्माण व्यवसायको प्रतिनिधि आयोजना प्रमुख लगायत हामी बसेर छलफल पनि गऱ्यौँ। यी कामहरू चाहिँ अहिले पछिल्लो समय आएर स्पिड अप भएको छ। तर समस्या कस्तो छ भने त्यो तोकिएकै समयमा समाधान सम्पन्न हुन नसक्ने पनि होइन, तर अलिक गति चाहिँ त्यसको पेस चाहिँ अलिकति सुस्त हो कि भन्ने जस्तो चाहिँ सर। अब यसो गरौँ, यसलाई सिधा अझ आम जनताले पनि बुझ्ने गरी मैले सिधा यहाँलाई सोधेँ, जस्तो अब यो तोकिएको समयमा काम भएन भने कारबाही हुन्छ कि हुँदैन कम्पनीलाई? तोकिएको समयमा काम नहुँदाखेरि त हाम्रो सार्वजनिक खरिद ऐन अनुसार, किनभने यसभन्दा अगाडि पनि पटक पटक म्याद थपिएकै छ। काम सम्पन्न नगर्ने निर्माण व्यवसायलाई कारबाहीको व्यवस्था छ, त्यो कानुनअनुसार हुने भइरहेको छ। अहिले तपाईँले जसरी भ्रमण गरे मैले हेरेँ भन्दै गर्दा चाहिँ यहाँको हेराइ यहाँको बुझाइले चाहिँ समयमा काम सकिने सम्भावना कतिको देख्नुहुन्छ? त्यो मौसमले साथ दियो र मेन मुख्य कुरा के भने त्यो निर्माण व्यवसायको आयोजनाको तर्फबाट हुने पहलहरू पनि भइरहेको छ। हामीले आयोजनाको तर्फबाट भएको कमी कमजोरीको बारेमा पनि एनालिसिस गरेका थियौँ। आयोजनाको तर्फबाट भन्दा पनि निर्माण व्यवसायकै लापरवाही अलिकति त्यस्तो जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब अलिकति त्यो विल पावर भयो भने
नसकिने पनि होइन, धेरै नै मेहनत गर्नुपर्ने जस्तो देख्छ। हस् सर, अब यो समयमा काम गर्न सकिएन भएन भनेदेखि त्यस्ता कम्पनीलाई कारबाही गर्ने प्रयास यहाँहरूबाट होस्, त्यसका लागि यहाँहरूले गर्ने पर्ने पहलहरू होस्। हामी यति नै भन्छौँ, समयमा काम गर्न सक्दैनन् भने त्यसलाई कारबाही पनि हुनुपर्छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बागलुङका प्रमुख जिल्ला अधिकारी रमेश ढकाल। हामीले विशेष गरी यो राष्ट्रिय गौरवको रूपमा रहेको पुष्पलाल मध्य पहाडी लोकमार्गको बागलुङ सदरमुकाम सडक खण्डको यो वर्षौँदेखि काम हुन नसकेको सन्दर्भमा रहेर एउटा रिपोर्ट प्रसारण गरेका थियौँ र त्यसैको आधारमा उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब लागौँ दोस्रो रिपोर्टतर्फ। वीरगञ्ज स्थित सिर्सिया नदी प्रदूषण मुक्त हुनुपर्ने भन्दै सामाजिक अभियन्ताहरू सडकमा उत्रिएका छन्। सिर्सिया नदी प्रदूषण मुक्त हुनुपर्ने माग गर्दै उनीहरूले वीरगञ्ज स्थित घण्टाघरमा धरना पनि दिएका छन्। बाराको जितपुर सिमारादेखि वीरगञ्ज महानगरपालिका हुँदै छिमेकी मुलुक भारतसम्म पुगेको सिर्सिया नदी उद्योग कल कारखानाहरूबाट निस्कने फोहोर सिधै नदीमा मिसाएका कारण प्रदूषित भई स्थानीयहरू विभिन्न रोगको शिकार हुने गरेका छन्। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 3 स्थित रामवन झाडीबाट वीरगञ्ज महानगरपालिका हुँदै भारतसम्म पुगेको सिर्सिया नदी विगत 3 दशकदेखि प्रदूषणको शिकार बनेको छ। सिमारा स्थित रामवन झाडीमा यसको मुहान छ। परवानीपुरको दक्षिणमा कियासुत नदी यसमा मिसिन्छ। बौद्धी खोला यसमै विलय हुन्छ। तर वीरगञ्ज नपुग्दै यो नदी औद्योगिक प्रदूषणको चपेटामा पर्छ। बारा पर्सा क्षेत्रमा उद्योग कारखाना बाक्लिएसँगै सिर्सिया प्रदूषित हुँदै गएको हो। यस क्षेत्रमा साना, मझौला र ठुला गरी करिब 2500को हाराहारीमा उद्योगहरू छन् र प्राय सबैले उत्सर्जित ठोस वा तरल फोहोर मैलाको उचित व्यवस्थापनमा ध्यान दिएका छैनन्। कतिपयले खुलेआम त अन्यले नदेखिने गरी भूमिगत नालाबाट सिर्सिया नदीमा फोहोर पानी मिसाउने गरेका छन्। नदीको प्रदूषणले सिमरा, बकुलिया, लोहसन्डा, रमौली, सकरदिना, रामपुर, टोकनी, छातापिपरा, नितनपुर, गम्हरगाव, बेहरा, बलुवा, सिर्सिया, ताजपुर, भलुही, रामगढवा, परवानीपुर र वीरगञ्ज महानगर क्षेत्रका बासिन्दा प्रत्यक्ष लाभान्वित भएकोले यसलाई रोक्नका लागि बाध्य भएर सडकमा उत्रिनु परेको स्थानीय अभियन्ताहरू बताउँछन्। वीरगञ्जको गौरव, वीरगञ्जको मुख्य सम्पदा सिर्सिया नदी बचाउनको लागि हो, सिर्सिया नदी प्रदूषण मुक्त बनाउनको लागि हो, सिर्सिया नदी अतिक्रमण मुक्त बनाउनको लागि हो। त्यसको लागि निरन्तर हामी चाहिँ सङ्घर्षमा छौँ। खास गरी छाला उद्योगहरूबाट छालाका टुक्रा, रौँका टुक्रा र फोहोरयुक्त पानी सिधै नदीमा फोहोर पानी मिसाउने गरिएको छ। त्यस्तै सिमेन्ट उद्योग, साबुन उद्योगहरूले आफ्नो छाईहरू नदीमै भण्डारण गर्ने गरिएको छ, जसका कारण नदीको पानी प्रदूषण भई जलचर लोप हुने स्थानीय बताउँछन्। विगतमा जुन पानीबाट छालाको रोग निको हुन्थ्यो, आज त्यही पानीबाट क्यान्सर र मुटु रोगहरू हुने गरेको उनीहरू बताउँछन्। नेपालको संविधानमा स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हकको व्यवस्था छ। प्राकृतिक सम्पदा बिगार्नेलाई 10 वर्षसम्म कैद सजायको व्यवस्था पनि छ। यति हुँदाहुँदै पनि खुलेआम सिर्सिया नदीलाई प्रदूषण गर्नेहरूमा कसैले कारबाही गर्न सकेको छैन। हामीले पनि कारबाही गर्ने हो, तर सबै पक्षले यसमा ध्यान दिनुपर्छ। नदीले नगरको सौन्दर्य बढाउने हो होइन। सबै पक्ष, जनतादेखि समुदायदेखि लिएर सरकारी पक्ष, व्यापारी पक्ष, सबै पक्ष लाग्नुपर्छ। सिर्सिया नदीको स्वच्छताको लागि आफूले 3-4 वर्षदेखि सङ्घर्ष गर्दै आएको अधिवक्ता कुर्मीको दाबी छ। उनका अनुसार आफूले विगत 3 वर्ष पहिला 9वटा उद्योग र वीरगञ्ज महानगरपालिका विरुद्ध अदालतमा मुद्दा हालेको भन्दै त्यसको प्रत्युत्तरमा सम्पूर्ण उद्योगहरूले आफूहरूसँग वाटर ट्रिटमेन्ट प्लान्ट रहेको भन्दै जवाफ दिएको थियो। तर अदालतले हकदैया नपुगेको भन्दै आफ्नो मुद्दा खारेज गरेको बताए। यसबारे पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले सिर्सिया नदी यस क्षेत्रको सर्वसाधारणहरूको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने नदी रहेकोले यसलाई संरक्षण गर्ने दायित्व सबैको भएको बताए। यस नदीलाई संरक्षण गर्नका लागि सर्वसाधारणहरू पनि जागरुक हुनुपर्ने भन्दै खास गरेर उद्योगहरूले यसमा फोहोर नफाल्नु पर्ने हो। तर स्थानीय सरकारले कडाइका रूपमा पालना गर्न नसकेको कारण यस्तो अवस्था सृजना भएको बताए। तपाईँ चाहिँ उद्योग सञ्चालन गर्नुहोस्, तर तपाईँ उद्योगबाट निस्केको चाहिँ छाई तपाईँ आफै भण्डारण गर्नुहोस् न। नदीमा भण्डारण किन गर्नु? तपाईँसँग निस्केको फोहोर पानी
तपाईँ वाटर ट्रिटमेन्ट मार्फत चाहिँ सफा गरेर नदीमा हाल्नुहोस्। हामी नदीमा नहाल्नुहोस् भन्ने होइन, तर चाहिँ वाटर ट्रिटमेन्ट फेरि के छ भने एकजना पनि भनेन कि म नदीमा हालेको छु। सिर्सिया नदी अनुगमन समितिले नदी प्रदूषित बनाउने दोषीहरूको किटान गरी स्थानीय प्रशासनलाई प्रतिवेदन बुझाएको 12 वर्ष बितिसक्दा पनि कारबाही प्रक्रिया अगाडि बढ्न सकेको छैन। सिर्सिया नदी आसपासका स्थानीयले प्रदूषण रोक्न माग गर्दै घेराउ गरेपछि 2067 सालमा जिल्ला प्रशासन कार्यालयले सिर्सिया नदी अनुगमन समिति गठन गरेको थियो। उक्त समितिले नदीको स्थलगत अनुगमन गरी तयार पारेको प्रतिवेदनमा प्रदूषणको कारण उद्योगहरू नै रहेको उल्लेख थियो। प्रतिवेदनमा नदी प्रदूषण गर्ने र अविलम्ब कारबाही गर्नुपर्ने उद्योगहरूको नामै किटान गरिएको थियो। वीरगञ्ज महानगरपालिकाले नै नदी सरसफाइमा ध्यान दिनुपर्ने हो, तर नदीलाई सफा गर्नुको साटो महानगरको अधिकांश नालालाई नदीमै खसालेको छ। ट्र्याक्टरबाट पनि फोहोर लगेर नदीमा नै खसाल्ने गरिएको छ। त्यसबाट नदी छेउछाउमा बस्ने सर्वसाधारणहरूले नाक थुनेर बस्नुपर्ने बाध्यता रहेको छ। दर्शकवृन्द, अहिले 40 नभनौँ 50-60 वर्षका व्यक्तिहरू सानो छँदा सिर्सिया नदीको पानी पिउथे भन्दा बालबालिका र युवा पुस्तालाई किंवदन्ती जस्तो लाग्न सक्छ। लागोस् पनि नलागोस् पनि किन, उनीहरूले थाहा पाउँदादेखि सिर्सियामा कालो र गनाउने पानी बगिरहेको छ। त्यो पानी गाईबस्तुलाई समेत पिलाउन मिल्दैन। मानिसको त जिउमा पर्यो कि खटिरा निस्किन्छ। अलि मास्तिर भने सिर्सियामा कञ्चन पानी बग्छ, आसपासका बासिन्दा त्यहीँको पानी पिउँछन्। घराइसी काममा प्रयोग गर्छन्। उद्योग कलकारखानाको लापरवाहीले गर्दा नै केही किलोमिटर दूरीमा नै नदीको शुद्धतामा आकाश पाताल फरक भएको हो। उद्योग कलकारखानाबाट निस्किएको फोहोर पानी प्रशोधन नै नगरी नदीमा मिसाइएको छ। यसरी वर्षौंदेखि नदी प्रदूषण भइरहँदा न नियमनकारी निकायले चासो दिएका छन्, न उद्योगी व्यवसायीहरूले नै जिम्मेवार बनेर आफूलाई देखाएको छन्। उनीहरूमा कुनै चेत नै पलाएको देखिँदैन। सिर्सिया नदी 12 मास बग्छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 3 स्थित रामवन झाडीमा यसको मुहान छ। परवानीपुरको दक्षिणमा कियासुत नदी यसमा मिसिन्छ। बौदी खोला यसैमा विलय हुन्छ, तर वीरगञ्ज नपुग्दै औद्योगिक प्रदूषणको चपेटामा पर्छ। मध्य तराईका सिमरा, जितपुर, नितनपुर, छातापिपरा, त्यस्तै गरी परवानीपुर र वीरगञ्ज क्षेत्रमा उद्योग कारखाना बाक्लेसँगै सिर्सिया प्रदूषित हुने मात्रा चुलिँदै गएको छ। यस क्षेत्रमा 8 दशक अघिदेखि नै उद्योग खुल्न थालेको इतिहास छ। उद्योगहरूले नदी कालै बनाउने गरी फोहोर फाल्न थालेको छ भने 2000 थालेको भनेको चाहिँ विशेष गरी 2035 साल यता मात्रै हो। सिर्सिया नदीको प्रदूषणबाट छिमेकी भारतका रक्सोलवासी पनि आजित छन्। त्यहाँ सिर्सोआ नदी बचाओ अभियान नै चलाइएको पनि छ। आज हामीले यो विशेष रिपोर्ट यहाँहरू बीच राख्यौँ र हामीले सिर्सिया बचाओ अभियान को अभियन्ताहरूसँग ऐक्यबद्धता पनि जनाउँदै हामीले यो रिपोर्टलाई विशेष गरी यहाँहरू बीच ल्याएका हौँ र यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामी सामाजिक अभियन्तासँग, त्यसै गरी पर्साका प्रमुख जिल्ला अधिकारीसँग पनि हामी जोडिने प्रयासमा छौँ र यो विषयमा उहाँहरूसँग कुराकानी गर्छौँ र यसका विशेष गरी यसका अभियन्ता जसले सिर्सिया नदी स्वच्छता अभियान चलाइरहनु भएको छ, जसको संयोजक पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ सुरेन्द्र कुर्मी, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। र सुरेन्द्र कुर्मी जसले यस नदीलाई बचाउनका लागि लामो समयदेखि अभियान नै सञ्चालन गर्दै आउनु भएको छ र हामी सुरेन्द्र कुर्मीसँग कुराकानी गर्ने प्रयासमा थियौँ, तर उहाँको फोन लागेको छैन। यति बेला हामीसँग पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। भीमकान्तजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। हामीले यो भर्खरै सिर्सिया नदीको प्रदूषणको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। मैले यहाँलाई सुरुमै चाहिँ सोधेँ, वास्तवमा यो खोला नाला यस्ता ताल तलैयामा प्रदूषण गर्नेहरूलाई कस्तो कस्तो कारबाहीको व्यवस्था हुन्छ कानुनी रूपमा? अब नदी नाला भनेको अब यो सहर, अब गाउँ सहर भनौँ न, हाम्रो एउटा लाइफलाइन सिधै जोडिएको विषय हो होइन। यसमा चाहिँ अब यो सौन्दर्यीकरण, नगरको सौन्दर्य, सभ्यता, सबै विषयहरू यसमा जोडिएर आउँछ। यसलाई जति राम्रो सभ्य बनाइयो, सफा बनाइयो, त्यति नगरको सुन्दरता बढ्ने हो होइन।
अन्य अब पर्यटक बढ्ने अन्य कुराहरू यसले सभ्यता पनि झल्काउने विषय हो। अब यो प्रदूषण चाहिँ अब यो यहाँ वीरगञ्जको सिर्सियाको कुरा गर्दाखेरि अब यहाँ चाहिँ अब हरेक खालको प्रदूषण, नदी प्रदूषणमा हरेक खालको प्रदूषण हुने गरेको छ। यहाँ औद्योगिक नगर, व्यापारी नगर, अन्य पब्लिकका घरहरू पनि नजिक नजिक पर्ने हो। मैले सरलाई विशेष गरी मुख्यतया विशेष गरी उद्योगहरू भन्ने छन् नि सर, तिनीहरूलाई चाहिँ कारबाही गर्न सकिँदैन जसले सिधा खोलामा लगेर फोहोर गर्छन्? छैन, सकिन्छ सर। अब यो यहाँले बागमती पनि पटक पहिला अब अनुभव गरेको विषय छ होइन, काठमाडौँमा पनि होइन। अब यो बागमतीमा अरू खोलाहरू पनि छन् त्यहाँका भ्यालीका, त्यस्तै जस्तो अब यहाँ केही कानुन हो होइन, नेपालभरि एउटै उस्तै कानुन हो, फरक कानुन छैनन् होइन। अब हामीले चाहिँ मलाई अहिले सबै कानुनका ठ्याक्क दफै चाहिँ अनुसार भन्न त म सक्दिनँ सर होइन, छैन। तर कारवाही गर्ने अधिकार हुन्छ सर यसलाई है। अब अहिले चाहिँ महानगरले, यो त महानगरभित्र पर्छ, महानगरले आफ्ना मापदण्डका कुरा हुन्छन्, नदीबाट, खोलाबाट, कुलोबाट कति छोडेर बनाउनु पर्ने हुन्छ, निर्माण बनाउँदा कति बनाउने, त्यसको मापदण्डका राइट अफ वे मापदण्डका कुराहरू हुन्छ है सर। त्यो कुराहरू अब महानगरभित्रको भवन निर्माणको कुराहरू, त्यो भवन निर्माण संहिता अनुसारका कुराहरू हुन्छ। अब त्यसमा चाहिँ कारवाही गर्ने त त्यो दफा अनुसार सबै कारवाही मैले ठ्याक्कै यति भन्न चाहिँ सकिने सर अहिले होइन। तर कारवाही गर्ने व्यवस्था छ, यहाँहरूको अधिकार क्षेत्राधिकारभित्र छ, कारवाही गर्न सक्नुहुन्छ? कारवाही गर्न सकिन्छ सर। यसलाई अनुमान गर्ने, व्यवस्थित गर्ने, अब स्थानीय सरकारसित मिलेर अनुमान गर्ने, यसलाई नियमन गर्ने, हामीले कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउने कुराहरू हुन्छ सर, छ कारवाही। म सरलाई एकैछिन मैले यहाँलाई लाइनमै राखेँ। यति बेला हामीसँग नदी स्वच्छता अभियानका संयोजक सुरेन्द्र कुर्मी पनि हुनुहुन्छ, जसले लामो समयदेखि सिर्सिया नदीलाई शुद्धिकरण गर्नुपर्छ, यो सफा होस् भन्ने उहाँले चाह राखेर अभियान पनि सञ्चालन गर्दै आउनुभएको छ। म सुरेन्द्रजीतर्फ लाग्छु। सुरेन्द्रजी हामी सुरेन्द्र कुर्मीसँग पनि जोडिने प्रयासमै छौँ। उहाँले अलिकति हाम्रो आवाज सुनिरहनु भएको छैन। म यति बेला भीमकान्त सरसँगै लागेँ। सर, अब जस्तो यहाँलाई कारबाही गर्नका लागि अप्ठ्यारो, त्यो असहजता भनेको चाहिँ के हो, खास के हुँदो रहेछ जस्तो यहाँले अलिकति क्लियर भएर भनिदिनुहोस् न। मैले हजुर प्रष्ट व्यवहारिक कुरादेखि नै भन्छु होइन। यो चाहिँ अब एमबिएनमा चाहिँ बढी यो ध्यान आकर्षण मान्छेको चाहिँ यो छठको बेलामा नदीमा नुहाउने हिसाबले, पोखरीमा नुहाउने हिसाबले मात्रै यसको विषयहरू उठिरहेको प्रायः सुनिन्छ होइन सर। म पनि 2 वर्षसम्म छठको समयमा यहीँ थिएँ होइन। त्यो बेलामा मात्रै यसमा थियो। अहिले चाहिँ केही समय पहिला पनि अलि 8-10 महिना पहिला पनि चलाइएको थियो। अहिले पनि यो कुरो अभियान थाल्नु भएको छ। एकदम राम्रो पक्ष हो। सुन्दर बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ होइन, सफा बनाउनुपर्छ। म यतिखेर फेरि सुरेन्द्रजी तर्फै लागेँ। सुरेन्द्र कुर्मी पनि यति बेला फोन सम्पर्कमा आउनुभएको मैले जानकारी पाएको छु। सुरेन्द्रजी यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। यो हाम्रो जुन सरिस्वा नदी छ नि हजुर, त्यो सरिस्वा नदी हाम्रो वीरगञ्जको चाहिँ लाइफ लाइन हो। र यो नदीलाई वीरगञ्जका छाला उद्योग, सिमेन्ट र साबुन उद्योग वालाहरू हस् यहाँलाई धेरै धेरै धन्यवाद। हामीले सुरेन्द्र कुर्मीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, स्वच्छता अभियानका संयोजक। उहाँसँग हामी पछि फेरि जोड्यौँला। सर, मैले अन्त्यमा अब यहाँसँग मैले धेरै लामो समय लिइनँ। उहाँहरूले अभियान पनि सञ्चालन गरिसक्नु भएको छ। अब अहिले हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ स्वच्छ सिर्सिया चाहने, सम्बन्धित निकायहरू चाहिँ फोहोर चाहने जस्तो देखियो। अब यसलाई यहाँको भनाइले हेर्ने हो भने नि सबैजना सफा नै चाहन्छन्, सफै हुन खोज्छन्। त्यस कारणले एकमत बनाउनलाई अब के गर्नु पर्ला? अब यो हेलो हजुर सर, मैले यहाँलाई नै सोधेको सर, भीम सरलाई नै। हजुर, अब यसलाई मलाई मेरो विचारमा चाहिँ कस्तो भने मास्टर प्लान अनुसारका प्लान बनाएर जानुपर्छ। यसलाई व्यवस्थित गर्नलाई यसलाई अर्को कुरो शहरी विकासका भवन निर्माण संहिताका मापदण्ड, खोलाबाट कति छोड्नुपर्ने, कत्राबाट राख्ने, अब यो मास्टर प्लान बनाएर यसलाई सबैले एउटा पब्लिकलेदेखि यसमा सहयोग पुर्याउनेदेखि लिएर सङ्घ संस्था, सरकारी गैर सरकारी सबै निकायले सहयोग गर्नुपर्छ। र अब मुख्य जिम्मेवार निकाय चाहिँ अब महानगरको क्षेत्राधिकार भएको हुनाले महानगरलाई यसले समन्वयात्मक रूपमा अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ प्रहरी, प्रशासन, नागरिक समाज सबैले सहयोग गर्नुपर्छ। एउटा पब्लिकले पनि सहयोग गर्नुपर्छ, नत्र चाहिँ सफा हुन गाह्रो हुन्छ। त्यसो हुनाले अब सबै पक्षको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ र सबैले आफ्नो स्थानबाट सहयोग गर्यो भने
असम्भव भन्ने विषय छैन भन्ने लाग्छ मलाई। हस् यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो भीमकान्त पौडेल, सहायक प्रमुख जिल्लाधिकारी पर्साबाट। हामी कोही अभियन्ताहरू सामाजिक अभियन्तासँग पनि जोडिने प्रयास गर्छौँ, जस्तो ओम प्रकाश सराफ, त्यसै गरी ब्रिजेश्वर चौधरी, त्यस्तै गरी सुरेन्द्र कुर्मी जस्ता सामाजिक अभियन्ताहरू अहिले यो नदी सफा हुनुपर्छ भनेर लागि पनि रहनु भएको छ। यति बेला सुरेन्द्र कुर्मी हामीसँग सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। फेरि कुराकानी गर्ने प्रयास गर्छु। सुरेन्द्रजी, हजुर सुरेन्द्रजी। जी नमस्कार, भन्नु। हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार। हजुर, अब यहाँहरूले विशेष गरी यो सिर्सिया नदी बचाउनका लागि लामो समयदेखि यहाँ आफैले पनि अभियान सञ्चालन गर्दै आउनुभएको छ। यहाँले विभिन्न उद्योग नगरपालिकाहरूलाई मुद्दा पनि यहाँले रिट पनि दायर गर्नुभयो, त्यो पनि सुनवाई भएन। सिर्सिया नदी यो सफा हुनुपर्छ, सफा गर्नुपर्छ भन्ने चेत सबैमा नआउनु, त्यो ऐक्यबद्धता यहाँहरूसँग नजनाउनुको कारण चाहिँ के हो भन्ने लाग्छ यहाँलाई? यस्तो छ, हाम्रो जुन सरेश्वर नदी छ नि, यो वीरगञ्जको बिचोबिच भागमा आएर चाहिँ हाम्रो लाइफ लाइन हो र यसलाई वीरगञ्जका उद्योगीहरू र स्वयं वीरगञ्ज महानगरपालिका यी दुवै मिलेर चाहिँ वीरगञ्जको जुन पानी बगिरहेको थियो, जसबाट छालाको रोग निको हुन्थ्यो त्यो पानीबाट, अहिले आएर यति न प्रदूषित गरिदिएका छन् कि यो नदीको पानीले चाहिँ छाला रोग हुन लागिसकेको छ। तपाईँको त्यहाँको जलचर मरिसकेको छ। हाम्रो चाहिँ नगरपालिकाको बिचोबिच दुवै त हजुर यसको चाहिँ निर्मूल पार्नको लागि हामी के खोजिरहेछौँ भने हाम्रो देशमा जुन कानुन छ नि, संवैधानिक अधिकार छ हाम्रो कि स्वच्छ र स्वस्थ वातावरणमा बाँच्ने, र साथै म कहाँ खोजिरहेको छु भने हाम्रो चाहिँ सार्वजनिक सम्पदा सम्बन्धी एउटा कानुन छ मुल्की फौजदारीमा। हजुर, त्यो सार्वजनिक सम्पदाको चाहिँ अतिक्रमण र स्वरूप बिगार्नलाई 10 वर्ष काल। हाम्रो आन्दोलन र हाम्रो चाहिँ धारणा के रहेछ भने कि यो जुन सार्वजनिक सम्पदा छ यसलाई चाहिँ उद्योग र नगरपालिकाले यसको स्वरूप बिगारिरहेछ र अतिक्रमण गरिरहेछ भने त्यसमा 10 वर्ष काल हामी पुलिसमा चाहिँ जिल्ला प्रशासन र जिल्ला प्रहरीमा हामी दबाव बनाइरहेछौँ कि तपाईँ हाम्रो जाहिर लिनुहोस् र उनीहरूलाई कानुनको दायरामा ल्याउनुहोस्। यदि उनीहरू कानुनको दायरामा आयो भने सरिस्वा नदीको प्रदूषण तपाईँको एक दिनमा समाप्त हुन्छ। त्यो उद्योगी व्यवसायीहरूलाई अहिलेसम्म कानुनको दायरामा ल्याउन नसक्नुको कारण चाहिँ के हो? अब के रहेछ नि, हामी चाहिँ एसपी कहाँ गयो, तपाईँ जाहिर लिनुहोस्। उहाँ के भनिदिनु भयो, म चाहिँ सरकारी वकिलसँग सल्लाह गर्छु। अब निरन्तर हामी 2 वर्षदेखि 3 वर्षदेखि प्रहरी र जिल्ला प्रशासन कार्यालयमा धाइरहेछौँ। उहाँ कहिले सरकारी वकिलसँग सल्लाह लिने, कहिले कहीँसँग लिने, तर हाम्रो चाहिँ कानुनी दायरामा यो आउन सकिरहेको छैन। त्यसैले हामी धर्ना र अब यसपछि के छ भने होली पछि हामी जिल्ला प्रशासनलाई नै घेराउ गर्ने र नगरपालिकालाई हाम्रो घेराउ गर्ने कार्यक्रम राखेका छौँ। हाम्रो मूल फोकस हो कि जुन अपराधीहरू छन्, जुन नदीलाई चाहिँ नदीको स्वरूपलाई बिगारिरहेछन्, अतिक्रमण गरिरहेछन्, छाई खसाएर टनको टन छाई नदीमा खसाउँछन्, तिनीहरूलाई कानुनी दायरामा ल्याएर सजाय पनि गराउने र सरिस्वा नदीलाई सफा पनि गराउने हाम्रो चाहिँ अभियान रहन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सुरेन्द्र कुर्मी, जो अधिवक्ता समेत हुनुहुन्छ भने त्यसै गरी सिर्सिया नदी स्वच्छता अभियानका संयोजक समेत हुनुहुन्छ। हामीले सिर्सिया नदी प्रदूषण मुक्त हुनुपर्ने भन्दै सामाजिक अभियन्ताहरूले सडकमा उत्रिएको प्रसङ्ग र सिर्सिया नदी लामो समयदेखि प्रदूषित बन्दै आएको प्रसङ्ग यहाँहरू बीच राख्यौँ र यससँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। नेपाल भारत सीमा छुट्याउने काम त्यहाँको सीमा स्तम्भले गर्छ, तर पछिल्लो समय सीमा स्तम्भ गायब हुने क्रम बढेको छ। हालै मेची नगर नगरपालिकाले गरेको अध्ययनको क्रममा ठूलो सङ्ख्यामा सीमा स्तम्भ गायब भएको पाइएको हो।
मेचीनगरको पूर्वी क्षेत्रको 32 किलोमिटर सीमा भारतसँग जोडिएको छ। त्यहाँका करिब 1/3 सीमा स्तम्भ हराएका हुन्। भारतबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ। मेचीनगर क्षेत्रको नेपाल भारत सीमा क्षेत्रमा 221 सीमा स्तम्भ छन्, तर अहिले त्यहाँ 148 वटा मात्र स्तम्भ भेटिन्छन्। बाँकी 73 वटा सीमा स्तम्भहरू नभेटिएको मेची नगरपालिकाले जनाएको छ। निकट भविष्यमा सीमा सुरक्षा सम्बन्धमा नेपाल र भारत बीच सचिव स्तरीय बैठक हुन लागेका बेला मेचीनगर नगरपालिकाले आफ्नो क्षेत्रको सीमाको अवस्था बारे बुझ्न सीमा अनुगमन गरेको हो। सो क्रममा 73 वटा सीमा स्तम्भहरू हराएको पाइएको हो। नगर प्रमुख विमल आचार्य, उपप्रमुख मीना उप्रेती, वडा अध्यक्षहरू पासाङ तामाङ, नवीन बराल, सशस्त्र प्रहरी, सञ्चारकर्मी र स्थानीय सहित टोलीले नगरसँग सीमा जोडिएको 32 किलोमिटर सीमा क्षेत्रको अनुगमन गरेको हो। अनुगमनका क्रममा सीमा स्तम्भ हराउनुका साथै भारतले नेपाली भूमि समेत अतिक्रमण गरेको स्थानीयको भनाइ छ। त्यो अहिले पारिपट्टि जुन देखिँदैछ त्यो जङ्गल जस्तो अवस्था, त्यहाँ चाहिँ पहिला नदी कुद्थ्यो, पछि नदी यता नदीको बाग यता आइसकेपछि त्यहाँ डाँगी बनेर त्यो डाँडो जस्तो भएपछि उहाँका इन्डियनहरूले आएर वृक्षारोपण गरे। अहिले वृक्षारोपण गरेर त्यो हराभरा भइसकेपछि त्यसको पूर्वपट्टि बाँध थियो, त्यो बाँधभन्दा यता जङ्गल भइसकेपछि उनीहरूले अब भोलिका दिनमा त्यो बाँधलाई उकाएर ल्याएर यो हाम्रो भूभागपट्टि उनीहरूले बाँध बाँध्ने सम्भावना मैले देखेको छु। मेचीनगरका वडा नम्बर 1, 4, 5, 6, 7 र 15 भारतसँग सीमा जोडिएको छ। सो क्षेत्रमा 221 सीमा स्तम्भहरू हुनुपर्नेमा 148 वटा मात्र रहेको पाइएको हो। तीमध्ये 73 स्तम्भहरू बाढीले बगाएको र केही पुरिएको अवस्थामा रहेको हुन सक्ने अनुमान छ। यही विषयको पूर्व मूल्याङ्कन गर्दै सीमा क्षेत्रको वास्तविक स्थिति थाहा पाउन अनुगमन गरिएको मेचीनगरका प्रमुख बताउँछन्। त्यहाँ भएका अनियमित कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न नगरपालिका अरू लाग्नुपर्ने अवस्था चाहिँ देखिएको छ। र यसै गरी चाहिँ हाम्रो जम्मा 32 किलोमिटरमा चाहिँ लगभग तपाईँको चाहिँ 221 वटा पिलर चाहिँ देखिन्छ। त्यसमा चाहिँ मुख्य पिलर, त्यसपछि चाहिँ साइड पिलरहरू चाहिँ जुन छन्, त्यसमा अधिकतम पिलरहरू चाहिँ लगभग 148 वटा पिलर चाहिँ अहिले दुःख सुख चाहिँ एकदमै जीर्ण अवस्थामा भएको चाहिँ देखियो। भारतले नेपाली भूमि अतिक्रमण गरेको आरोप लाग्ने गरेको छ। विशेष गरी सीमा स्तम्भ हराएपछि नेपाली क्षेत्रमा भारतीयले दाबी गर्ने गरेका हुन्। ठूलो संख्यामा सीमा स्तम्भ हराउँदा सीमा विवाद झन जटिल हुने देखिएको छ। यस्तोमा आगामी भारतीय पक्षसँग यो विषयलाई उठान गरी समाधान खोज्न आवश्यक रहेको देखिन्छ। दर्शकवृन्द, नेपाल भारत बीच धेरै ठाउँमा सीमा विवाद छ। यस्ता विवादले दुई देशको सम्बन्धमा चिसो पानी खन्याउने गर्छ। सीमा विवाद चर्किरहने घाउ जस्तो पनि हो। जहाँ जहाँ सीमा विवाद छ त्यहाँको विवाद कहिले हल हुन्छ अनिश्चित छ। जहाँ जहाँ विवाद छैन त्यहाँ पनि सीमा विवाद सिर्जना गर्ने प्रयास विशेष गरी भारतीय पक्षबाट हुने गरेको देखिन्छ। भारतले चाहँदा नेपालसँग आजको भोलि सीमा विवाद अन्त्य गर्न स्तम्भहरू ठिक दुरुस्त राख्न सक्छ, तर नेपालमा जे गरे पनि चल्छ भन्ने भारतीय मनोविज्ञानका कारण नेपालसँग सीमा जोडिएका धेरै स्थानका सीमा स्तम्भ नै गायब छन्। झापाबाट मात्रै 221 मध्ये अहिले 148 वटा मात्रै स्तम्भ बाँकी छन्। बाँकी स्तम्भ कहाँ छ भन्ने प्रश्न अनुत्तरित छ। हामीले यो रिपोर्ट यहाँहरू बिचमा राख्यौँ। यो विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ, विशेष गरी मेचीनगर नगरपालिकाका नगर प्रमुखसँग। उहाँहरूले अध्ययन अनुगमन गरिसकिसकेपछि त्यहाँको वस्तुस्थिति के थियो भनेर उहाँसँग हामीले जान्न चाहेका हौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन भन्ने मैले जानकारी पाएको छु। आज हामी यो विषयमा उहाँसँग कुराकानी हुन सकेन भने पछिल्ला कार्यक्रमहरूमा फेरि हामी थप यसलाई जोड्नेछौँ। कार्यक्रममा यहाँहरूको समस्या गुनासो पनि हामी लिन्छौँ, सर्वसाधारणको गुनासो हामी लिन्छौँ। हामीलाई सम्पर्क गर्नका लागि यति बेला यहाँहरूले सक्नुहुन्छ, हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिन्छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। फेरि एकपटक नम्बर नोट गर्नुहोस्, 1660 01 12 424 र एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो जे छ
कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र तपाईँले कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा यहाँहरूले टिपाउन सक्नुहुनेछ। हामी क्रमशः र यहाँहरूको समस्याको आधारमा, यहाँहरूको कुन प्रकृतिको समस्या कस्तो छ भन्ने आधारमा हामी यहाँहरूलाई क्रमशः समस्यालाई समेट्दै पनि जान्छौँ र आज हामीले विशेष गरी 3वटा रिपोर्ट यहाँहरू बिचमा राख्यौँ। पहाडी लोकमार्गको काम सुस्त भएको यो बागलुङको प्रसङ्ग राख्यौँ, त्यसै गरी सिर्सिया नदी प्रदूषणको प्रसङ्ग राख्यौँ, त्यसै गरी सीमा स्तम्भ जुन झापाको प्रसङ्ग थियो, सीमा स्तम्भ हराउँदै गरेको यो प्रसङ्ग यहाँ बिच राख्यौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म उदयपुरको हडिया भन्ने ठाउँबाट बोलेको। मैले चाहिँ लाइसेन्स चाहिँ स्मार्ट कार्ड लिएको बाइकको 5 वर्ष अघि। हजुर। अनि काठमाडौँको एकान्त कुनाबाट लिएको थिएँ। अब अहिले रिन्यू गर्नका लागि अब लकडाउन भयो के भयो, यतै पनि रिन्यू गर्न सकिन्छ होला भनेको। अब त्यो गाईघाटमा पनि शाखा कार्यालय आएको रहेछ अहिले उदयपुरको। त्यहाँ चाहिँ फिङ्गर नै मिलेन भन्छ पहिलेकोमा, सबै कुरो अब डाटा फर कम्प्युटरमा आउँछ, फिङ्गर प्रिन्ट मिल्दैन। अब के गर्नु हामीले भन्नुभयो उहाँहरूले। अनि जहाँ बनाएको उहीँ जानु भन्नुभयो। अब एउटा लाइसेन्स रिन्यू गर्न काठमाडौँ जानुपर्ने भयो। त्यस पछाडि मैले फेरि लान गएँ यातायात कार्यालय, त्यहाँ जाँदा पनि त्यही खालको भन्नुभयो, सबै कुरो तपाईँको ठिक छ, अब फिङ्गरै मिलेन भन्छ, हामीले के गर्ने, अब काठमाडौँ जानुहोस् भन्नुहुन्छ। अनि यो चाहिँ के गर्दा मेरो समस्या समाधान हुन्छ त? अब 1500को लाइसेन्स रिन्यू गर्ने पनि म्याद खुसियो, 3000मा पुगे जरिवाना सहित लाग्दाखेरि हेर्नुहोस्। अब म के गर्नु यो? अब त्यहाँ जाँदा पनि फेरि फिङ्गर मिलेन भने लाइसेन्सबाट वञ्चित हुन्छ कि के छ त प्रविधि? म त बडा समस्या परेर सोध्न खोजेको। तपाईँको नाम चाहिँ के भन्नुभयो यहाँले? रामप्रसाद पोखरेल। रामप्रसाद पोखरेल। रामप्रसादजी, अब तपाईँको म्याथ सकिएको चाहिँ कति भयो? लाइसेन्सको म्याथ सकिएको चाहिँ? म्याथ सकेको 3 महिना 4 महिना जति भयो। 3 महिना 4 महिना भयो। ठिक छ। अब यसको यो विषयमा के हुँदो रहेछ? अब तपाईँको फिङ्गर नमिलेको भन्ने कुरा भनेर भन्नुभयो। अब 2 ठाउँबाट एउटै कुरा भइसकिसकेपछि सम्भवतः उहाँहरूलाई केही जटिलताइ भएर उहाँहरूले काठमाडौँ जानुहोस् भन्नुभएको पनि हुनसक्छ होइन, केही प्राविधिक समस्या होला। तर पनि हामी यो विषयमा बुझ्ने प्रयास गर्छौँ। यहाँले फोन गरिदिनु भयो, कार्यक्रम यहाँले हेर्दै गर्नुहोला। हामी कार्यक्रममा उहाँहरूसँग दोहोरो कुराकानी भयो भने पनि भयो, भएन भने पनि हामी उहाँहरूसँग बुझेर तपाईँलाई जानकारी गराउँछौँ यो विषयमा, है त? ल अनि म लगायत अरू साथीको पनि त्यस्तै भइरहेछ। अरूले पनि मसँग 1-2 जना हुनुहुन्छ, नाम पनि दिनु परे म दिन सक्छु। होइन, तपाईँको मात्र नाम भइहाल्यो, उही जानुहोस् तपाईँहरू भनिदिनुहुन्छ। अब यो कार्यालयबाट के हो बुझ्नै सकिनँ मैले त। समस्या उही छ। ठिक छ, हामी तपाईँको समस्यालाई लिएर हामी कुराकानी गर्छौँ। तपाईँको जस्तै समस्या हुने अन्य को पनि यसबाट समाधान खोज्ने प्रयास हुन सक्ने छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद कुराकानीको लागि। हस्। हामीसँग रामप्रसादजी हुनुहुन्थ्यो उदयपुरबाट। उहाँले लाइसेन्सको समस्या र लाइसेन्स नवीकरणका लागि भएको प्राविधिक समस्याको विषयमा उहाँले कुराकानी गर्नुभएको थियो। यस विषयमा हामी के हुन्छ हामी बुझ्ने प्रयास गर्छौँ र कार्यक्रममा हामी तपाईँ दर्शकहरूकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी करिब करिब अब यहाँहरूसँग हामी कुराकानी गर्न सक्दैनौँ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तर पनि यहाँहरूलाई हामी भन्छौँ तपाईँको समस्या गुनासो छन् भने कार्यक्रम अवधिमा मात्र होइन अन्य समयमा पनि फोन गरेर हामीलाई टिपाउन सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी जवाब खोज्ने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।